नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो यो नयाँ भिडियोमा। साथीहरू, अघिल्लो भिडियोमा मैले तपाईहरूलाई टियुको फ्याकल्टिज अफ ह्युमनिटिज एन्ड सोशल साइन्सले एमए सेकेन्ड र फोर्थ सेमको लागि खुलाएको फर्म कसरी भर्ने भन्ने बारेमा भिडियो बनाएको थिएँ, जसलाई यहाँले धेरै नै माया दिइरहनु भएको छ। साथीहरू, फर्म भर्ने म्याद यही मङ्सिर 29 गतेसम्म रहेको छ। यदि तपाईले अझैसम्म फर्म भर्नु भएको छैन र कसरी भर्ने भन्ने बारेमा तपाईँ कन्फ्युज भइरहनु भएको छ भनेदेखि त्यो भिडियोलाई हेर्नुहोला। उक्त भिडियोको लिङ्क मैले माथि आई बटनमा पनि राखिदिएको छु र तल डिस्क्रिप्सन बक्सबाट पनि तपाईले त्यो भिडियोमा एक्सेस पाउन सक्नुहुनेछ है त। धेरै साथीहरूले यो एक्जाम फर्म भर्दा केही समस्याहरू फेस गरिरहनु भएको छ। आज म तिनै समस्याहरू के कस्ता छन् र तिनको पोसिबल सल्युसन के हुन सक्छ भनेर बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्ना साथीहरूमा सेयर पनि गर्नुहोला। हामी 500 जनाको परिवार बन्न लागेका छौँ, त्यही भएर च्यानललाई सब्स्क्राइब गरिदिएर छेउको बेल आइकनलाई अन गर्नुहोला, ताकि आगामी दिनमा पनि यस्तै युजफुल भिडियोहरूको बारेमा तपाईलाई बेलैमा जानकारी पुगोस्। साथीहरू, अब भिडियो सुरु गरौँ है त। साथीहरू, टियुको फ्याकल्टिज अफ ह्युमनिटिज एन्ड सोशल साइन्सले अघिल्लोपल्ट इन्ट्रान्सको लागि पनि यस्तै अनलाइन पोर्टल बनाएको थियो, तर एक्जामको लागि भने यो पहिलोपल्ट बनाएको हो। पहिलोपल्ट भएर होला विविध समस्याहरू यो पोर्टलमा देखिरहेका छन्। तीमध्ये केहीको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। लागौँ पहिलो समस्यातर्फ। वेबसाइट नै खुल्दैन। साथीहरू, यो समस्या विशेष गरी एकैपटक धेरै ट्राफिक भएर अथवा सर्भर डाउन भएर आउने गर्दछ। दिउँसोको समयमा हामीले ट्राई गर्दा यस्तो भन्ने गर्छ, यस्तो समस्याका लागि हजुरले कति बेला खुल्छ भनेर समयमा चेक गर्दै गर्नुहोला। विशेष गरी बिहान सबेरै र बेलुका अबेरको टाइममा साइट नखुल्ने समस्या त्यति धेरै नभएको हामीले पाएका छौँ। त्यसैले बेलुका र बिहानीको समयमा तपाईँले चेक गर्नुहोला। नत्र भनेदेखि दिउँसोको टाइममा पनि केही समय बिराएर तपाईँले चेक गर्नुभयो भनेदेखि उक्त वेबसाइट नखुल्ने समस्या नआउन सक्छ। दोस्रो छ फोटो अपलोड गर्दा इन्भ्यालिड फाइल भन्छ त। साथीहरू, मेरो अघिल्लो भिडियो हेर्नु भएको थियो यदि तपाईँले भनेदेखि फोटो लगायतका डकुमेन्ट्सको साइज 300 KB भन्दा कम हुनुपर्छ भनेर मैले बारम्बार भनेको थिएँ। 300 KB साइज भन्दा माथिको फोटोहरू सपोर्ट नगर्ने भएकोले त्यसलाई रिसाइज गरेर मात्र अपलोड गर्न मिल्छ। त्यसो हुँदा यसलाई पहिला हजुरले 300 KB भन्दा सानो बनाउनु होला अनि अपलोड गर्नुहोला। रिसाइज कसरी गर्ने भन्ने बारेमा जान्न परेमा मोबाइल र कम्प्युटरबाट रिसाइज गर्ने तरिका मैले भिडियोमा बताएको छु। त्यसको लिङ्क माथि मैले आई बटनमा पनि राखिदिएको छु र तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, हेर्नुहोला है त। तेस्रो छ मैले एकाडेमिक इयर गलत भरेँ, अब सच्याउन मिलेन, के गर्ने? कन्ट्याक्ट डिटेल्स भरेपछि तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ, जसमा तपाईँले कलेजको डिटेल्स, जस्तो कि तपाईँ कुन लेभलमा, कुन कलेजमा, कुन प्रोग्राम पढ्दै हुनुहुन्छ, तपाईँको एकाडेमिक इयर कुन हो, रजिस्ट्रेसन नम्बर कुन हो भनेर त्यहाँनिर भर्नुपर्ने हुन्छ। साथीहरू, यसमा भने एकदमै सिन्सियर भएर भर्नुहोला, किनकि यो एकपल्ट भरेपछि फेरि सच्याउन मिल्दैन, अथवा भनौँ तपाईँ आफैले सच्याउन सक्नुहुन्न। यदि तपाईँले भर्दा भर्दै मिस्टेक भइहाल्नु भयो भनेदेखि तपाईँले 97 627 96 917 यो भाइबर नम्बरमा, भाइबर एप्लिकेसनमा आफ्नो नाम, इमेल एड्रेस, फोन नम्बर, डेट अफ बर्थ, कलेज तथा मिस्टेक भएको र हुनुपर्ने वा सच्याउनु पर्ने डिटेल्सहरू उल्लेख गरी मेसेज गर्न सक्नुहुनेछ। तपाईँले सपोर्ट पाउनुहुनेछ है त। अर्को छ रजिस्टर एक्जाममा क्लिक गर्दा प्लिज कन्ट्याक्ट योर कलेज टु एप्रुभ योर डिटेल्स भन्छ त। साथीहरू, यस्तो बेलामा हामीले एक्जाम रजिस्टर गर्न सक्दैनौँ। यस्तो मेसेज आएको छ भने यत्तिकै छोडिदिनुहोस् र 10-15 मिनटदेखि आधा घन्टापछि पुनः लगइन गरेर रजिस्टर एक्जाममा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँले दिस हेज बिन एप्रुभड, प्लिज रजिस्टर एक्जाम भन्ने मेसेज देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले एक्जामको लागि विषय छनौट गर्न सक्नुहुनेछ। अर्को छ सेकेन्ड र फोर्थ सेम दुवैको फर्म भर्न चाहिँ के गर्ने अनि दुईवटै भाउचर कसरी अपलोड गर्ने? साथीहरू, तपाईँले सेकेन्ड र फोर्थ दुईटै सेमेस्टरको एक्जाम दिँदै हुनुहुन्छ भने तपाईँले कलेजमा दुईवटा भाउचर भर्नुपर्ने हुन्छ र त्यो दुईवटैलाई यो एक्जाम पोर्टलमा अपलोड पनि गर्नुपर्ने हुन्छ।
यसरी दुईवटै सेमेस्टरको एक्जाम दिँदै हुनुहुन्छ भने तपाईले दुईवटा आइडी चाहिँ बनाइराख्नु पर्दैन। एउटैबाट तपाईले सेकेन्ड र फोर्थ दुवैको विषयहरू छानेर एक्जाम फर्म भर्न सक्नुहुन्छ। भाउचर अपलोडको सवालमा दुईवटै भाउचरलाई एकै ठाउँ राखेर फोटो खिच्नुस् अथवा स्क्यान गर्नुस्, त्यसपछि त्यो एउटै फाइल तपाईले अपलोड गर्नु होला है त। अर्को छ प्रवेश पत्र लिन चाहिँ कहाँ जाने त? तपाईले एक्जाम फर्म भर्दा भाउचर अपलोड गरेर सबमिट गरिसकेपछि कलेजले तपाईको एप्लिकेसन रिभ्यू गर्छ र एप्रुभ गर्छ। यसरी एप्रुभ भइसके पछाडि 2079 सालको पुस 7 गते पछाडि तपाईले यही पोर्टलमा यही युजर नेम र पासवर्ड प्रयोग गरेर प्रवेश पत्रलाई डाउनलोड गर्न सक्नुहुनेछ र त्यसैलाई तपाईले प्रिन्ट गरेर एक्जाममा लिएर जान सक्नुहुनेछ। साथीहरू, फर्म कसरी भर्ने र फर्म भर्न के चाहिन्छ भन्ने बारे मैले बनाएको अघिल्लो भिडियोमा आएका क्वेरीज र सम्भावित क्वेरीजको बारेमा यहाँको जिज्ञासा मेटाउन मैले यो भिडियो तयार गरेको हो। आशा छ यहाँको जिज्ञासाको उत्तर तपाईले पाउनुभयो होला। यदि यी बाहेक अन्य समस्या परेमा वा तपाईलाई टेक्निकल सपोर्ट चाहिएमा उपलब्ध नम्बरहरू 97 627 96 915 अथवा 97 627 96 916 तथा भाइबरमा तपाईले 97 627 96 917 मा बिहान 10 बजेबाट बेलुका 5 बजेभित्र सम्पर्क गर्न सक्नुहुनेछ है त। च्यानललाई माया गर्दै गर्नुहोला। यहाँको थप सुझाव र जिज्ञासा भएमा कमेन्ट बक्समा लेखिदिनु होला। भिडियोलाई लाइक र सेयर गरेर सबै साथीहरूमा पुर्याउनु होला। आगामी दिनमा यस च्यानलबाट सरल नेपाली भाषामा +2 ब्याचलर र मास्टर लेभलको इङ्ग्लिस र इङ्ग्लिस लिटरेचरका विभिन्न भिडियोहरू त्यस्तै विभिन्न युजफुल भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि किप सपोर्टिङ, किप एक्सप्लोरिङ। तपाईको बाँकी पल शुभ बितोस्। नमस्ते।